र आज विशेष गरी योगीहरूलाई शिविरको आज प्रथम दिन भइरहेको छ र यसमा नयाँ योगीहरू पनि हुनुहुन्छ, पुराना योगीहरू पनि हुनुहुन्छ। नयाँ पुराना दुवै पक्षलाई बुझ्न सरल र सजिलो हुने गरी कोसिस गरेर भन्दछु। र विशेष गरी धर्म भन्ने शब्द सजिलो भए तापनि धर्मको भाव चाहिँ गहिरो छ। धर्म भन्ने शब्द चलाउन त सजिलो छ, धर्म भन्ने शब्द सजिलो छ कि छैन? धर्म भन्ने शब्द सजिलो छ, तर धर्मको भाव चाहिँ गहिरो छ। र हो यो गहिरो भाव भइएको धर्मलाई योगीहरूले श्रवण गर्दाखेरि वा धर्म सुन्दाखेरि साधारण कथा सुने जस्तो नभइकन राम्रो ज्ञान लगाएर ज्ञानले विवेक गर्दै सुन्न पनि धेरै नै योगीहरूको कोसिस चाहिन्छ। सुन्न कोसिस भनेको कान छन् त सुनि त हालिन्छ, शब्द ठोकिने बित्तिकै भन्ने सुनाइ त सबैलाई सजिलै छ, तर साँच्चै बुझ्ने गरी सुन्नलाई त्यति सजिलो छैन। सुन्नलाई अलि कोसिस गरेर मनन गर्दै सुन्नुहोला। कतिपय धर्म भन्ने शब्द प्रयोग भइरहेको छ, धर्मको अर्थ नै थाहा नभइकन पनि यत्तिकै समय बितेका पनि कति छन् कि छैनन् होला। अहिले कतिपयलाई हेरौँ, अलिकति दान पुण्य गरे, राम्रो कर्म गरे भने आज धर्म गरियो भन्ने चलन छ कि छैन? अलिकति राम्रो कर्म गरेदेखि आज धर्म गरियो, आज धर्म गरियो भनेदेखि हिजो त धर्म गरिएको, आज चाहिँ के गरियो? र भगवानले भन्नुभएको छ कि सब्बे धम्म अनताति यदा पन्याय पश्यति अथ निबिन्दति दुखे एष मगो विशुद्धिया। सबै सम्पूर्ण धर्म जति अनता कसैको अधीनमा छैन। धर्म कसैको अधीनमा, धर्म कसैको अधीनमै छैन भनेदेखि धर्मलाई तपाईँ हामीले आफ्नो अधीनमा राख्न सकिँदैन। नसकेदेखि आफूले धर्म गर्न भन्ने कुरा पनि आयो त। र असली त आज पुण्य गरियो भन्ने शब्द चलाउने ठाउँमा पुण्य भन्ने शब्द नचलाइकन धर्म गरियो भन्दाखेरि धर्मको अर्थ पुण्य भएर गयो। धर्मको अर्थ के भएर गयो? पुण्य भएर गयो। आज कोही ठाउँमा गयो, दानहरू गरेर आइयो, आज त धर्म गरियो। आज त धर्म गरेर आए भनेपछि नै पुण्य गरेकालाई धर्म गरे भन्ने शब्द प्रयोग गरिदिँदाखेरि जुन धर्मको असली अर्थ नै हराएर गयो। धर्मको असली अर्थ हराएर धर्म भन्ने शब्दको अर्थ कहाँ पुग्यो भन्दा पुण्यमा। कहाँ पुग्यो? पुण्यमा पुग्यो। हो त्यो अर्थलाई आफूले सही प्रकारले बुझेन र शब्द प्रयोगमा पनि सही प्रकारका शब्द प्रयोग गरिएन भने अहिले त हराइसकेछ भने पछिकाले झन् शब्दको अर्थ पनि बुझ्न गाह्रो पर्छ। जस्तै कि एक काम दुई पन्थ भन्ने चलन छ कि छैन? एक काम दुई पन्थ भन्ने शब्द चलन त छ, तर गल्ती भइरहेको चलनलाई आफूले त्यही चलनमै छिप्पेको हुँदाखेरि त्यसलाई सुधार्न सकिएन। अहिले त्यही गल्तीमै छापा बसिरहेको छ। पन्थ भन्ने के हो? बाटो। पन्थ भन्ने के हो? बाटो। र काम भन्ने काम, पन्थ भन्ने एक काम दुईटा बाटा जाँदा बल्ल कतिवटा काम सफल भयो अरे? एउटा काम बल्ल सफल भयो। असल त एउटो बाटोमा दुईटा काम सफल होइन त? तक्षकौ अहिले नक्षकौ के हो? नक्षकौमा तक्षप्या भन्दाखेरि त उल्टो भयो कि भएन? असल एक पन्थ दुई काम हो। एक पन्थ दुई काम, एउटो बाटोमा दुईटा काम सफल भयो। तर एक काम दुई पन्थ भन्ने शब्द चल्दा चल्दै
अहिले सबैको मुखमा एक काम दुई पन्थ भन्ने शब्द चलिरहेको छ, तर आफूले भनेको छ अब एउटा बाटोमा दुईटा काम सफल गरियो भन्ने अर्थ त्यसरी बुझ्यो, तर शब्दको अर्थ सही त्यो होइन। असली भन्ने भने एक पन्थ दुई काम, एउटा मार्गमा दुईटा काम सफल। र हो यसैलाई यिनी कुरालाई सुधारिएन भनेदेखि आखिरी यही गल्ती शब्द नै प्रयोग छापा बसेरै जान्छ, गल्तीमै टुङ्गेर जान्छ। यिनी चाहिँ साधारण बाहिरी लौकिक विषयका र धर्म विषयमा पनि यस्तै गल्तीमै गयो भने सही धर्म भेट्नलाई गाह्रो पर्छ। अहिले लोकमा धेरै चलन भएको मोह भन्नेलाई पनि अहिले लोकले अर्थ के बुझेको छ भने मोहलाई मायामा गएर अर्थ लगाइरहेको छ। परिवारको मोहमा फसियो, कोही आचार्य भन्नेहरूले व्याख्या गरेको सुन्दाखेरि पनि परिवारको मोहमा फस्यो, मोहलाई अझै मायाकै अर्थ गरिरहेका छन्। मोह भन्ने अर्थ मुख्यते मोहित भयो भनेको केही नजान्ने भयो भनेको, अविद्या अन्धकारमा पर्यो भनेकोलाई मोह भन्छ। मोह भनेको अज्ञानलाई भनेको, मोहित भयो केही नजान्ने भयो। अहिले मोहलाई पनि मायाकै अर्थ चलिरहेको छ। के भन्छ? माया भन्ने भिन्दै हो, मोह भन्ने माया भन्ने भिन्दै हो। माया मोहमा फस्यो भन्दाखेरि मायालाई पनि माया, मोहलाई पनि असली मोहको अर्थ के हो? हराउँदै गयो। मोहको अर्थ असली अर्थ चाहिँ हराउँदै गयो, गल्ती गएर अर्थ लाग्दै गयो। त्यसो त असली अर्थ हराउँदै गयो भनेदेखि हामीले कुनै शास्त्र पल्टाएर हेर्दाखेरि पनि त्यसलाई गल्ती अर्थ लगाइदिँदाखेरि आफ्नो बुझाइ नै के भयो? गल्ती भयो। त्यसो हो त यी बाहिरी विषय अघि एक काम दुई पन्थ भने जस्तो त्यस्तामा गल्ती भएको त त्यसमा त केही नोक्सान छैन। शब्द भन्ने कुरा त लौकिक बाहिरी व्यवहारको लागि एउटाले बुझे भइगयो। तर धर्ममा गल्ती भयो भनेदेखि तपाईँ हामी संसारबाट छुटकारा हुन सकिँदैन। बाहिरी गल्ती त पर्वा छैन, धर्ममा गल्ती भयो भने चाहिँ त्यहाँभन्दा ठुलो नोक्सान अर्को केही पनि छैन। त्यहाँभन्दा ठुलो नोक्सान अर्को केही पनि छैन। धर्ममा त हुन त तपाईँ हाम्रो विश्वास आजसम्म अन्नमतको संसारदेखि गल्ती बढी आइएको हो। पहिले सही धर्मलाई भेटेर सही प्रकारको आचरण गरिसकेका थियौँ भने अहिले यो जन्म मृत्युमा फसिन पर्ने नै थिएन। अहिले यहाँ जन्म मृत्युमा फसिएको अर्थबाट हेर्दाखेरि नै आफूले पहिला केही बुझेको रहेनछ भन्ने कुरा प्रमाण चाहिँ अहिलेको यो जन्म मृत्यु संसारले दिइरहेको छ। पहिला धर्म केही बुझेको थियो त? पहिला कुनै जन्ममा पनि सही धर्म बुझेर आचरण गरिएको भने कुनै जन्ममा पनि थिएन। प्रमाण के छ भन्दा अहिले जन्मिँदै मर्दै गर्ने शरीर प्रमाण छ। र अझै पनि मुक्तिको बाटो कुन चाहिँ हो भन्ने कुरा दृढ विश्वासमा अझै आउन सकेको छैन भनेदेखि अझै पनि सही बाटोमा टेकियो। अझै मुक्तिको बाटो कुन हो भन्ने कुरा आफू दृढ विश्वासमा अझै अडिन सकेको छैन भने त लहैमै भग्न पर्यो। के गर्दा कसो हुन्छ अरे, के गर्दा कसो हुन्छ अरे, अरेकै भरमा आफ्नो समय बितिरहेको छ भने अरेको भरमा आफ्नो ज्ञान छ? अरे भन्ने शब्द नै आफ्नो ज्ञान हो? आफ्नो ज्ञान भएन। आफ्नो ज्ञान भएन र अरूको भनाइलाई विश्वास गर्न पर्यो भने आफूमा ज्ञान नभएपछि अज्ञान छ कि छैन? हो, यो अज्ञान नै मोह हो। अज्ञान नै मोह हो। संसारिक विषयमा तानिने, परिवारमा तानिने, सम्पत्तिमा तानिने, संसारिक विषयमा तानिने चाहिँ माया हो। मोह माया भन्ने यिनी अर्थ चाहिँ बेग्लै छन्। मोह भने अज्ञानता स्वभावबाट आएको, माया भने तानिने स्वभावबाट आएको हो। मोह भने अज्ञानता स्वभावबाट भएको। र मोहको कारणले धर्म बुझ्न सकिएन, अज्ञानताको कारणले। अझै पनि अरेमै चलिँदैछ भनेदेखि अरे भन्नेबाट काम गरिएको चाहिँ ज्ञानले हो कि अज्ञानले हो? ज्ञानमा अरे छ? ज्ञानले त यो हो, ज्ञानले चाहिँ यो हो, यसरी हो। अज्ञानमा चाहिँ अरे,
त्यसो अरेमै चलिँदैछ भनेदेखि के को आधारमा हिँडेको छ भन्दा अज्ञानको आधारमा। आफ्नै ज्ञानले सही प्रकारले बुझेर आफ्नै ज्ञानले मनन गरेर आफूमा छर्लङ्ग भएर चाहिँ यो हो भन्दाका दिन यो अज्ञान छ, त्यतिखेर ज्ञानको बाटो। अहिले त अब आफू हिँडिँदै छ तापनि म कहाँ जाँदैछु भन्ने टुङ्गै नभएका कति छौँ। आफू हिँडेको कतिपयलाई थाहा नै छैन। थाहा छ? आफू हिँडेको कतिपयलाई थाहा नै छैन। र भन्न त अब हामीले कहाँबाट आउनु, म घरबाट आएँ, म कहाँबाट आएँ, अब यिनी खुट्टाले हिँडेर साइकेलमा आएको बाटो त थाहा छ नि त, संसारी बाटो थाहा छ? संसारी बाटो थाहा छ त? संसारी बाटोबाट हेर्ने भने अहिले हामी बसिरहेका छौँ भनेर यिनी लौकिक दृष्टिले देखे तापनि साँच्चै धर्म दृष्टिले हेर्ने भने बसेका छैनौँ, हामी गइरहेकै छौँ। धर्म दृष्टिले हेर्ने भने अहिले बसिरहेछौँ कि गइरहेछौँ? हाम्रो अहिले यो जन्मको अब अन्तिम चाहिँ कहाँ हो अरे? मृत्यु। मृत्यु कहाँ हो? मृत्यु हो अन्तिम। हामी एकनास अहिले बसे तापनि हामी एकनास गइरहेका छौँ। किन गइरहेका छौँ भन्दा अहिले समयलाई हेरौँ, अघिको समय अब फेरि फर्काएर ल्याउन सकिन्छ? अघिको समय र अहिलेको समयमा कुन समय आफू मर्न नजिक भयो? गइरहेका छौँ। रित्तो गएका छौँ त भन्दा रित्तो पनि होइन, फेरि रित्तो पनि गएका छैनौँ। किन भन्दा तपाईँ हाम्रो अहिले यहाँ काय वचन मनबाट कर्म एकनाथ भइरहेकै छौँ। हामी थपक्क बसे तापनि अहिले काय शरीर ठप्प बसे तापनि शरीर बसे चाहिँ मन बसेको त? मन बसेको छ? योगीहरूलाई अलिकति ध्यान बस्दाखेरि नै अनुमान त लगाइसक्नुभयो। मन आफ्नो यो श्वास प्रश्वासमा बस्नलाई सजिलै मान्ने रहेछ कि मान्ने रहेनछ भन्ने कुरा त अलिअलि अनुमान त लाउनु भयो होइन? यहाँ नाकमा बस्न, यहाँ श्वास प्रश्वासमा भएर यहाँ राख्न खोज्दा मान्छ? मान्छ त? यहाँ एकछिन बस्नु भन्दा मानेकै छैन। ऊ अनेक प्रकारको अरुणको भरमा कुदिरहेको छ, आयौँको पछि लागेर कुदिरहेको छ। हामीले भनिन्छ मन बाहिर गयो मात्रै भनिन्छ, त्यही मनले के गर्छ भन्दा कर्म सञ्चय गरिरहेको छ। कर्म सञ्चय भनेर जम्मा गरिरहेको छ। यदि मन हो नि लोभ दोष मोहको आधारबाट गएको छ भने पाप कर्म जति जम्मा गरिरहेको छ। मन लोभले रमाएर गएको छ, दोषले रमाएर गएको छ, मोहबाट गएको छ भने पाप कर्मबाट गइरहेको छ। मन अब त्यसरी बाहिर धेरै कुद्यो भने त उद्देश्यको आधारबाट गइरहेको हुँदाखेरि मन गएको नै अकुशल भइरहेको छ। यदि यो श्वास प्रश्वास नलाइकन धर्मलाई मनन गर्दै धर्मलाई केलाइरहेको छ, धर्मलाई छानबिछान गरिरहेको छ भने छानबिछान गरिरहेको चाहिँ मन त्यसरी बाहिर कुदेको होइन हो। त्यो छानबिछान गरिरहेको चाहिँ त्यो चाहिँ प्रज्ञा सम्बन्ध हुन्छ, ज्ञान सम्बन्ध। के सम्बन्ध हुन्छ? ज्ञान सम्बन्धबाट काम गरिरहेको मन त्यसले पुण्य जम्मा गरिरहेको हुन्छ। अज्ञान सम्बन्धबाट काम गरिरहेको मनले पाप जम्मा गरिरहेको हुन्छ। विशेष पाप र पुण्य भन्ने तपाईँ हाम्रो मनमा हुन्छ भन्ने यसलाई पनि पहिला बुझिराख्नु होला। पाप र पुण्य भने केमा हुन्छ? पाप र पुण्य भने मनमा हुन्छ। किन भन्दा झन्न रिस उठ्यो भनेदेखि त्यो रिस उठेको मन पाप हो कि पुण्य हो? अच्छा, रिस उठ्दाखेरि रूपमा उठ्छ कि मनमा? रिस कहाँ उठ्छ अरे? अरूलाई रिस उठेको हेर्दाखेरि तपाईँ हामीले चाहिँ कहाँ देखिन्छ? कहाँ देखिन्छ? तर साँच्चै उठेको चाहिँ कहाँ हो? मनमा रिस उठ्यो भन्ने बित्तिकै चित्त रूप खडा भइगयो। यो रूपलाई उपकार गर्ने कर्मले गरेको छ, चित्तले गरेको छ, ऋतुले गरेको छ, आहारले गरेछ। त्यसलाई अब पछि पछि भन्दै जाउँला। यहाँ मन जस्तो छ त्यस्तै प्रकारको चित्त रूप सँगसँगै बनाइरहेको हुन्छ। मनले चित्त रूप पनि खडा गरिरहेको हुन्छ, त्यही मनले कर्म बनाएर पनि राखिरहेको हुन्छ। त्यही मनबाट अब कुशल मन छ भने कुशल कर्म, अकुशल मन छ भने अकुशल कर्म।
जस्तै यिनी क्लेश सम्बन्धबाट भएको मन यसलाई अकुशल। हाम्रो धेरैको भनाइले भन्यो भने पाप मन के हो? मनमा लोभ भयो मन पापी भयो, मनमा द्वेष भयो मन पापी भयो, रिस उठ्यो मन पापी भयो, मन कता जान्छ जान्छ टुङ्गै छैन उद्धस्त भयो मन पापी भयो, विचिकित्सा भइरहेछ मन पापी भयो, अभिमान चढ्दैछ मन पापी भयो, ढाड आरिस उत्पत्ति भयो मनमा मन पापी भयो, मनमा मोह भइरहेको छ मन पापी भयो, मनमा श्रद्धा भएको छ गतगते श्रद्धा भइरहेको छ मन पुण्यात्माको भयो। के भयो? पुण्य मन भयो। पुण्य भनेको अर्थ पवित्रबाट आएको शब्द हो। पुण्य भने पवित्रबाट, व्याकरणले पुण्य पवने धातु भन्छ। पुण्य पवने पवित्र हुने अर्थ, पवित्र हुने अर्थबाट आएको पुण्य भन्ने शब्द। अहिले यो क्लेशले गर्दा मनलाई अपवित्र बनाउँछ। अपवित्र भएको मनलाई पापी मन भनिन्छ। किन पापी मन भनेको भन्दाखेरि अपाय गमेति ती पापम, अपाय गमेति, अपाय दुर्गति, अपाय भनेको दुर्गति, नरक प्रेत पशु असुर होइन दुर्गति, नरक गति प्रेत पशु असुर होइन दुर्गतितिर लैजाने चित्त भएको हुनाले हो त्यो चित्तलाई हामीले पापी पाप भनिएको। हुन त पाप भनेको यही अकुशललाई भनेको। पाप भनेको केलाई हो? आफूलाई पाप लागेको छ कि छैन, पाप गरिएको छ कि छैन भन्ने कुरा आफूलाई विचार गर्न पर्यो भनेदेखि मनमा क्लेश छ कि छैन त्यही विचार गरे हुन्छ। म पापी हुँ कि होइन भन्ने विचार गर्न पर्यो भने मेरो मनमा लोभ मन छ कि छैन, रिस उठ्ने मन छ कि छैन, मोह मन छ कि छैन, अरूको सम्बन्धमा डाँड आरिस गर्ने मन छ कि छैन, अभिमान चढ्ने मन छ कि छैन, यतिकै मन उद्धस्त जतत भावी उडिराख्ने मन भएको छ कि छैन, हो यिनी आफूलाई हेर्नु छ भने आफू के भयो? तिनी छैन भने पुण्य मन भयो, तिनी छैन भने पुण्यात्मा भयो। र आधुनिकको धेरैको भनाइले भन्यो भने धर्मात्मा। हुन त धर्मात्मा त होइन, तर शब्द त धर्मात्मा भनेर चलेको छ कि छैन? शब्द त धर्मात्मा भनेर चलेको छ, तर धर्मात्मा त होइन पुण्यात्मा। के भन्ने? पवित्र मन हो। त्यो पवित्र मनमा चाहिँ पुण्य छ, अपवित्र मनमा पाप छ। अहिले हो यसरी बताउने बित्तिकै योगीहरूमा आफूलाई मसँग पाप कतिको छ पुण्य कतिको छ भन्ने कुरा आफूलाई विचार गर्न सक्यो कि सकेन? विचार गर्न सक्यो। यिनी कुरा बुझ्एन भनेदेखि कतिपय कोही अब रिसाएर गाली गरेको सुन्नुभयो के होला? ए त पापी भनेर गाली गरिरहेका छन्। त्यो पापी भनेर चिच्चाउँदाखेरि त्यो चिच्चाउनेको मनमा त्यतिखेर पुरा श्रद्धा भएको छ कि रिस उठेको छ? आखिर पापी कता भइएको छ? आफू यही रिस उठेर आफूमा पाप भइरहेको छ, अरूलाई पापी भन्दैछ हेर्नुहोस् है। त्यही भएर पहिलाका पुर्खाले आफ्नो टाउकाको चाहिँ हात्ती पनि कसो अरे अरूको चाहिँ आफ्नो टाउकाको चाहिँ हात्ती पनि देख्दैन, अरूको बुसुना पनि देख्छ भन्छ कि भन्ने छैनन्? हो त्यही हो। आफूमा भइरहेको पाप थाहा नै छैन, उसलाई गएर पापी। किन भन्दा पाप कुन्नु पुण्य कुन्नु थाहा नै छैन। अहिले पाप कुन्नु पुण्य कुन्नु थाहा नै छैन। मान्छेले अब धेरै जस्तो चाहिँ प्राण हत्या गर्यो के गर्यो भने ओहो यो त बहुत पापी रहेछ। प्राण हत्या त देखियो नि त आँखाले। जो भइरहेको भित्रमा भइरहेको विषयलाई चाहिँ देखिएको छैन। प्राण हत्या भन्ने कुरा पनि त्यो हत्यामा पुर्याउने कसले हो? मनले। कसले हो? त्यही मनले पुर्याएको। हुँदाखेरि त्यो प्राण हत्याको पाप पनि कहाँबाट आएको भने मनबाट। जति हुने पाप पनि मनबाटै हुन्छ, जति हुने पुण्य पनि मनबाटै हुन्छ। अहिले यो मनमा क्लेशको बन्धनले बाँधिएको छ र अहिले यो कर्मको बन्धनले बाँधिएको छ र तपाईँ हामी यो जन्म मृत्यु संसारबाट छुटकारा हुन सकेका छैनौँ। र अहिले यो भन्न खोजेको चाहिँ अघि कहाँबाट सुरु गरेको हो भन्दाखेरि आफू कहाँ जाँदैछु भन्ने कुरा कतिपयलाई थाहा नै छैन भन्ने शब्दबाट आएको।
अहिले हो त्यो बुझाउनलाई अलिकति पाप र धर्म, पाप र पुण्य योगीहरूलाई छुट्याइदिएको। आफू कहाँ जाँदैछु, कुन बाटो हिँड्दैछु भन्ने भने तपाईँ हामी मृत्युमा त पुगिन्छौँ, तर मृत्युमा पुगेर हाम्रो लागि समाप्त भयो त संसार भन्दा भयो छैन। फेरि कर्म मुताबिकको फेरि जन्म हुन्छ कि हुन्न? जस्तो कर्म गरेछ कर्म मुताबिकको सुगति वा दुर्गतिको जन्म हुन्छ। सुगतिको जन्म मनुष्यलोक, छे देवलोक यिनी सुगतिका बाटाहरू छन्। र ध्यान सिद्धिबाट समाधि सिद्धिले जाने सुगति चाहिँ ब्रह्मलोक, ब्रह्मलोक। यो चाहिँ समाधिबाट, यो चाहिँ पुण्यबाट जाने, यो चाहिँ समाधि सिद्धि चित्त भनिन्छ समाधि चित्तलाई हो। यता चाहिँ पापबाट जाने हो। र पाप र पुण्य समाधि सबै कहाँबाट हेर्न पर्यो अरे? मनबाट। ममा पाप भइरहेछ कि या पुण्य भएको छ कि, महर्गत चित्त पुरा समाधि सिद्धि भएको एकाग्रता चित्तमा पुगेछु कि हेर्न पर्यो। महर्गत चित्त या समाधि सिद्धि भएको चित्तले यतापट्टि ब्रह्मलोकको बाटो डोराउँछ, पुण्य चित्तले मनुष्यलोक देवलोकको बाटो डोराउँछ। हो यो क्लेश भरिएको पाप चित्तले चाहिँ यता दुर्गतितिर डोराउँछ। भनेदेखि यिनी गतिमा डोराउने पनि मुख्य लगम लगाएर डोराउने चाहिँ कहाँ रहेछ भन्दा त्यसो आफूलाई अर्काले डोराएको हो, आफूलाई अर्काले डोराएको हो, आफै जाने इच्छाले पनि हो। नरक जाने इच्छा कसैलाई छ? आफ्नो इच्छाले पनि हो, अर्काले डोराएको पनि हो। के को बसमा परेर जान परेको छ भनेर? धर्मको बसमा परेर हो। धर्म भने त्यो स्वभावलाई भन्छ। धर्म भने त्यो स्वभावलाई, स्वभाव नै धर्म, धर्म नै स्वभाव नै के हो? स्वभाव नै धर्म, धर्म नै स्वभाव। धर्म भने कुनै वस्तु रूपमा हेरेर देखिने चिज होइन हो त। यसमा कुशल धर्म पनि छ, अकुशल धर्म पनि छ। पठान पालीमा हेर्ने भने कुशला धम्मो, अकुशला धम्मो, अव्यागता धम्मो। कारण धर्म र कार्य धर्म। कारण धर्ममा कुशल अकुशल दुई प्रकारका, कार्य धर्म एक प्रकारको। कार्य धर्म चाहिँ फल धर्म हुँदाखेरि त्यसले चाहिँ फेरि फल दिनेवाला होइन, त्यो कारण होइन, त्यो फल धर्म। जस्तै कि अहिले यहाँबाट देखियो कि देखेन? देख्दा कहाँबाट देख्नुभयो? आँखाले। आँखामा उत्पत्ति भएको देख्ने मनले मात्रै देख्नुभयो। यदि देखेकामा लोभ लाग्यो भनेदेखि लोभ अब कहाँ लाग्छ? मनमा। आँखामा त देख्ने विज्ञान यो विपाक चित्त भन्छ। यो विपाक चित्त, यो चाहिँ दुई कारण जुटेर देख्ने कार्य भएको चित्त यो विपाक हो। यो विपाक चित्त चाहिँ अव्यगत भनेर बुझ्नु होला। के हो? अव्यगत। अहिले यसमा कारण चित्त चाहिँ तपाईँ हाम्रो यहाँ मनमा कुशल पनि हुन्छ, अकुशल पनि हुन्छ। कुशल पनि हुन्छ हो। यो कुशल, कुशल धर्म, अकुशल, अकुशल धर्म। कुशल अकुशलदेखि बाहिर भइएको अव्यगत चाहिँ यो चाहिँ अव्यगत धर्म। अहिले यो यिनी विपाकहरू अनि साथै यिनी रूपखण्ड यिनी सबै अव्यगत धर्म हुन्। र हो यो कुशल धर्म, अकुशल धर्म, अव्यगत धर्म। कुशलले कुशलकै फल दिने यो कुशलको काम भयो, अकुशलले अकुशलकै फल दिने यो अकुशलको काम भयो। आफूले रोजेर पाइन्छ, आफूले रोजेर पाइँदैन। जस्तो बिउ रोपेछ त्यस्तै बुटो उम्रिन्छ, त्यस्तै फल फल्छ। अब आफूले रोपेको छ एउटा बुटो, अब यसमा चाहिँ फल रोज्छु भनेर पाइन्छ त? यो साल यो बुटामा यिनी फल फलेको छ भने आइ साल चाहिँ अर्कै खाले फल फलोस् भनेर हुन्छ? जस्तो बिउ छ त्यस्तै फल फल्ने स्वभावै हो। जस्तो कर्म छ त्यस्तै फल भोग्ने स्वभावै हो। र फल भोग्ने, फल भोगाउने यो चाहिँ यिनी सबै धर्म नियम हो। के हो? धर्ममा कुशल धर्म, अकुशल धर्म, अव्यगत हुने। पाप पनि, पाप धर्म पनि हो, पुण्य धर्म पनि हो। बुझ्नुभयो? पाप पनि धर्म नै हो। त्यही भएर बाहिर अब धेरैले बुझेका चाहिँ पाप गरे पार धर्म भयो भन्ने जान्दैनन्। हुन त पाप पनि पाप धर्म हो,
पुण्य पुण्य धर्म हो, पाप पाप धर्म, पुण्य हो। यो पुण्य धर्मलाई कुशल धर्म, पाप धर्मलाई अकुशल धर्म। अकुशल धर्मले अकुशलकै फल दिन्छ, कुशल धर्मले कुशलकै फल दिन्छ। बुझ्नुभयो नि? धर्मको अर्थ राम्रो बुझ्नुभयो? त्यसो धर्म गरेर हुने हो कि धर्म उसको स्वभाव हो? उसको धारणा स्वभावलाई धर्म। जस्तै कि फेरि अर्को तरिकाले भन्यो भने जस्तै यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन छन्। आँखाको धर्म के हो त भने देख्ने धर्म हो। आँखाको धर्म देख्ने हो। आँखामा जति उत्पत्ति हुन्छ मन सिर्फ देख्ने काम मात्रै गर्छ, त्यहाँभन्दा अर्को त्यसले केही पनि गर्दैन। आँखामा उत्पत्ति भएको मनले सुन्ने काम कहिले पनि गर्न सक्दैन। सक्छ त? आँखामा उत्पत्ति भए जति खण्ड सिर्फ देख्ने खण्ड मात्रै हो, देख्ने मन। कानमा उत्पत्ति भए जति सुन्ने धर्म। जस्तै नाकको गन्ध जान्ने धर्म, जिब्राको रस जान्ने, कायको फटब ठोकिएको जान्ने, मनको सोचाइ जान्ने। भन्दाखेरि यिनी आफआफ्नो स्वभाव आफआफ्नो धारणालाई धारण गर्ने भएको हुँदाखेरि यसलाई धर्म के भनिन्छ? धर्म। अहिले यहाँ कालो आकार भएको कटोरो ठोकेको छ। अहिले कालो आकार भएको रूप ठोकेछ, तर आफूले यसलाई सेतो खाले हेर्छु भनेर हुन्छ? यसलाई सेतो देख्छु भनेर हुन्छ त? त्यसो आफूले गरेर हुने कुरा हो? आफूले बनाएर हुने कुरा हो? जस्तो कारण जुटेको छ त्यस्तै प्रकारको धारणा हुने स्वभावलाई धर्म। बुझ्नुभयो नि? त्यसो आफूले गरेर हुने कुरा होइन। अहिले अब यहाँबाट यस्तो खाले शब्द ठोकेको छ, मसिनो खाले शब्द सुन्छु भन्नुहोस् त हुन्छ त? जस्तो ठोकेको छ त्यस्तै प्रकारको सुन्ने स्वभाव हुन्छ कि हुन्न? अब यस्तो खाले सुन्छु भनेर चाहिँ आफूले बनाउँदा हुन्छ त? आफूले कानलाई अनेक प्रकारले बनाएर जस्तो शब्द ठोक्यो भने मेरो कानमा चाहिँ यस्तो प्रकारको सुन्छु भनेर हुँदैन, हुन्छ त? त्यसो धर्म गरेर हुने कुरा, बनाएर हुने कुरा, उसको स्वभाव उसको धारणा अनुसारले चल्ने स्वभाव छ। र तपाईँ हामीले धर्मलाई आफ्नो अधीनमै नभइएकोलाई प्रश्न बुझ्यो भने अब सुगति लैजाने पनि यही कुशल धर्मको काम, दुर्गति लैजाने पनि अकुशल धर्मको काम। अहिले सुगति र दुर्गतिका यिनी बाटाहरू यही धर्म नियमले गएको छ। र यिनी धर्म भने पनि आफूले कस्तो खाले गर्छ, कस्तो प्रकारको मन छ त्यही अनुसारको भएर जान्छ। आफ्नो मनमा यिनी काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यिनी क्लेशहरू भइरहेको छ भनेदेखि आफू पापको बाटोमा हिँडिराखेको छ। पापको बाटोमा हिँडिराखेको छ भने पापको बाटोबाट गएको अन्तिम कहाँ हो? त्यो बेलामा आफू कहाँ गइरहेछ? मनमा लोभ भइरहेको छ, आफू थपक्क बसेछ तर मनमा चाहिँ लोभ भइरहेको छ। आफू बसेको छ, बाहिरबाट हेर्दाखेरि बसेको छ भने तापनि उसको नियमले त बसेको छैन, गइरहेकै छ। बसेको छ त? कहाँ गएको छ भनेर हेर्दाखेरि त कहाँ अरे? मनमा लोभ भएर बसेको छ भने चार उपाय जाँदैछ। मनमा राम्रो श्रद्धा, सती, पन्याहिरी अथवा इत्यादि कुशलहरू भएर बसेको छ भने राम्रो सुगतिको बाटो जाँदैछ। मनमा समाधि एकाग्रताबाट पसिरहेको छ, एकाग्रता भइरहेको छ भने ब्रह्मलोकको बाटो जाँदैछ। मनमा जब यो खण्ड परमार्थलाई देख्ने ज्ञानबाट ज्ञान भइरहेको छ, ज्ञानलाई बारम्बार मनन गरिरहेको छ भने निर्वाणको बाटो जान्छ। योगीहरू आफूले आफूलाई चिन्नु भएको छ। धेरैले चिन्ने त ऐना यसो आँखाले राखेर यो मेरो अनुहार यस्तो, म यस्तो हो, त्यो खाले चाहिँ धेरैलाई थाहा छ कि छैन? अहिले आफूले आफू भन्ने त भनिराखेको छ। साँच्चैमा आफू फेरि खोज्दै जानुपर्छ। यसबाट खोज्दै जाँदाखेरि त यो कपाल आफू हो त भनेर चुट्टाएर हेरौँ, त्यसलाई पनि फ्याँकिन्छ। के गरिन्छ? नङ आफू हो त भनेर काटेर हेर्दा त्यसलाई पनि के गरिन्छ? रौँ आफू हो त भनेर त्यसलाई पनि चुट्टाएर हेऱ्यो भने त्यसलाई पनि के गरिन्छ? यो छाला चाहिँ आफू हो त भन्दाखेरि छाला कुनै पिलिसेर उकेर आयो भने पनि त्यसलाई पनि के गरिन्छ? मासु चाहिँ आफू हो त भन्दा कुनै विषयमा केही चोटपटक लगाएर काटेर मासुको टुक्रो भएर चुट्टेर गयो भनेदेखि त्यसलाई पनि के गरिन्छ?
त्यसो गर्दा गर्दा एक एक गरेर हेर्ने हो भने राख्ने चिज के भेटिन्छ? के भेटिन्छ? अब फेरि कुञ्चेला आफू भन्ने हेर्नुहोस् है, यही शरीरसँगै रित्तिसक्यो कुञ्चेला आफू भन्ने। आफू भन्न पनि छैन हो। यो छैन भन्ने प्रथम श्रेणी पहिलो चिन्यो हो। त्यो छैनबाट जान्यो भने बल्ल के चाहिँ छ त भन्दा धर्मको स्वभाव छ। त्यो चाहिँ आस्ते आस्ते त्यो धर्मको स्वभावमा जानुपर्छ। र अहिले एक्कासी त नयाँ योगी होला अलिकति अप्ठ्यारो पर्छ। योगीहरू अहिले भनेको बुझ्न कस्तो छ? सजिलै छ? बुझ्नु भएको छ? धर्म सुन्दाखेरि चाहिँ अहिले म पहिले सूचना गरेको थिएँ, साधारण कथा सुन्ने रूपले चाहिँ नसुन्नु होला। किन भन्दा कथा सुनेर त असुन्य हो, कसैलाई राम्रो हो नि, राम्रै हो भन्नु गयो, त्यसले त केही कल्याण दिन्न। धर्म सुन्दाखेरि चाहिँ बहुत ज्ञान लगाएर चाहिँ आफूले विवेक गर्दै फेरि अरूले छोड्दैन। छोड्छ? बुझेर भयो भने चाहिँ अरेबाट बच्यो। किन बुझेपछि त अरे होइन नि त, आफ्नै ज्ञानले बुझ्यो, भेट्यो आफ्नो ज्ञानले, भन्छ यो यस्तो हो भन्न सक्यो आफ्नो ज्ञानले। सुनेर त फेरि अर्को पालि अर्कै रफ्तारले सुनेको त्यो पनि के हुन्छ? फेरि अर्कै तरिकाले सुनेको त्यो पनि के हुन्छ? आखिरी आफू त यता हो कि उता हो, गर्दा गर्दै यता जाने हो कि यता जाने हो, टुङ्गै छैनौ, यता न उता। कता हो? यता न उता। त्यसो हुँदाखेरि राम्रो गरी मनन गर्दै सुन्दै गर्नुपर्छ। विशेष गरी भगवानको शासनमा भगवान उत्पत्ति हुनको नै यो परमार्थ मार्गलाई बताउनको लागि हो। बुझ्ने कसलाई के हो त? यही शरीरलाई बुझ्ने हो। यो शरीरलाई बुझ्यो भने संसार सबै बुझिन्छ। यो शरीरलाई बुझेको छैन भने केही पनि बुझ्ने यही शरीरमा हो, जान्ने यही शरीरमा। यही शरीर भन्दाखेरि सबैले आफ्नो शरीर, आफ्नै शरीरलाई राम्रो गरी जान्ने हो। किन भन्दा तपाईँ हाम्रो नरक लैजाने बिउ पनि यही बसेको छ। माथि देवलोक स्वर्गलोक लैजाने बिउ पनि कहाँ छ? यही छ। ब्रह्मलोक लैजाने बिउ पनि, निर्वाण लैजाने बिउ पनि यही छ। कुन चाहिँ हो थाहा नै छैन भनेदेखि आफू कहाँ जान्छु टुङ्गो हुन्छ त? हामी मर्ने बेलामा कुनै व्यक्ति आएर दोहोऱ्याएर लिएर जाने छ त? सबै आफ्नो कर्मले जाने हो। कोही व्यक्ति आउँदैनन्। कसैले सुन्नुभएको होला, मर्ने बेलामा आउँछन् यमदूतहरू। यमदूत आएर चाहिँ त पापी भनेर इत्यादि भनेर लिएर जान्छन्, गएर उसलाई माफ मागेर छुटकारा हुने भन्ने त्यो नसोच्नु होला। यमदूत भनेको हुन पनि भगवानले देवदूत त भन्नुभएको छ। यमदूत भन्ने त्यो शब्दलाई चाहिँ कुनै आकारको रूपमा आएर भोगाउने तिनीहरूले भन्ने नसोच्नु होला, आफ्नो कर्मले हो। यमदूत भने आफ्ना कर्मका निर्मितले खडा भइएकालाई यमदूत भनिएको। आफूले गरिएको नराम्रो कर्मले नराम्रो कर्मको निर्मित जस्तो खडा भइदिएको। कुनै आकारको रूपमा भएदेखि त हात जोडेर माफ मागेर चाहिँ छुटकारा गराइदिनु भनेर माफ माग्दा हुन्थ्यो। अहिले त कर्मले खडा भइएका हुँदाखेरि माफ मागेर हुन्छ? कर्मले खडा भइदिएका हो त माफ मागेर हुँदैन। कुन कर्मले भन्दा आफैमा भइएको कर्मले, आफूमा भएको अकुशल कर्मले अकुशलको निर्मित यमदूत रूपमा खडा भएको। यम भने नियम, नियमका यिनी सिपाहीहरू, आफूलाई जो भोगाउनु पर्ने भोग्नु पर्ने कर्म गरेछ भोगाउनु पर्ने नियमका सिपाहीहरू, तिनी खडा भएर लैजाने हो। र हो त्यो केले खडा गर्छ त भन्दा यही अकुशलले, यही अकुशलले। सुगतिका देवदूत देवलोकका दूतहरू भन्ने कुरा पनि यो पुण्यले खडा गरेको निर्मित हो। पुण्यले खडा गरेको निर्मित हो। त्यो खडा गर्ने जति सबै यही छ। योगीहरू जब ध्यान बसेर मन यस्तो अलिकति एकाग्रता भयो भने एकाग्रता भएको बेलामा एउटा सोचाइ आयो, हो त्यो सोचाइ मनमा भयो नि, मनमा भयो यही मात्रै रहन्छ कि झलझल्दै देखिन्छ? झलझल्दै देख्दाखेरि चाहिँ यहाँ मनमा देखिन्छ कि बाहिर जस्तो देखिन्छ? तर साँच्चैमा बाहिर त्यो छ? आफू त आँखा चिम्म गरेर यहाँबाट जहीँ सोच्यो भने मानले रङ जहाँ सोच्नुहोस् न, आफू पुगेको देखेको ठाउँ, यहाँबाट आँखा चिम्म गरेर जब एकाग्र भएको मनले झप्प सम्झना हो भने चाहिँ झलझल्दै देखिन्छ।
झल्झल्दै देखिन्छ। अनि झल्झल्दै अगाडि पुरा अहिले नै भइरहेछ कि जस्तो पनि हुन्छ। जति एकाग्र हुँदै गयो त्यति तेज हुन्छ त्यो, जति एकाग्र हुँदै गयो त्यति तेजिलो प्रकारले प्रष्ट देखिन्छ। त्यो कसले खडा गरेको? मनले। कसले खडा गरेको? मनले गर्दाखेरि यता निर्मित देखेको। साँच्चैमा आँखा खोलेर हेर्ने भने त्यो छ त? मनको झलकको निर्मित देखिएको हो। त्यस्तै झलकका निर्मितहरूले नै काम गराइरहेका छन्। र यहाँबाट नरक लैजाने पनि यही छ, यता देवलोक स्वर्गलोक लैजाने पनि यही मनमा छ, ब्रह्मलोक लैजाने पनि यही मनमा छ, निर्वाण लैजाने पनि। अब यसलाई तपाईँ हामीले राम्रो गरी यसको विषयलाई बुझेको छैन भने त हामीलाई यो पापले डोराउने हो कि पुण्यले डोराएको थाहा नै हुँदैन। थाहा नभइकन गएको बाटो नै अज्ञानले गएको हो, मोहको बाटो। के को बाटो? मोहको बाटो। अनि मोहको बाटो हिँडेको छ, अज्ञानको बाटो, अन्धकारको बाटो। अनि मोहको बाटो हिँड्ने व्यक्तिमा मोहको नजिकको मित्र के छ भन्दाखेरि माया। के छ? त्यही भएर भगवानले दुई मूल कारण नै यिनी हुन्। मोह भने अविद्या, माया भने तणहा। मोह भने माया भने, त्यही भएर दुई मूलमा अविद्या र तणहा। अविद्या भने अज्ञान, मोह। तणहा भने माया, तानिने स्वभाव, आसक्ति हुने स्वभाव, यो तणहा। संस्कृतले तृष्णा भनिन्छ। के भनिन्छ? तृष्णा भनिन्छ, तानिने स्वभाव भएकोले। र हो यिनी दुईटा मूल कारण भइरहेका छन्। यिनी मूल कारण भएका हुँदाखेरि आफू आउँदाखेरि पनि अन्धकारबाटै, अनि धर्म अझै बुझिएन भने जाँदाखेरि पनि यही मोह मायाको बाटो अन्धकारमै। भन्न त सजिलै हो, मोह मायामा भुलिएको छ, सजिलै भनेछ कि भने न, अविद्या र तृष्णामा फँसिएको छ भनेको अर्थ। अविद्या र तृष्णामा, यही अविद्या र तृष्णा नै संसारको जरो हो। संसारको जरो भन्दाखेरि अब धेरैले बुझ्नुभएको छ संसार भन्दा यो पृथ्वीलाई, यो चक्रवाला नसम्झिनु होला। संसार भने यो शरीर, चक्षु संसार, सोत संसार, घान संसार, जीव संसार, काय संसार, मनो संसार। संसार भनेको संसार एकबाट जोडिने स्वभाव भएर गएको बेला संसार भनिन्छ। जस्तै कि आँखामा रूप ठोकिन्छ, देख्ने मन जोडियो, देखेको कारणले त्यो देखेको सेतो, रातो, हरियो, कालो, राम्रो नराम्रो भन्ने फेरि यता आएर जोडियो। अनि त्यसबाट फेरि मन पर्यो, मन परेन, चित्त बुझ्यो, चित्त बुझेन, जोडिँदै जाने हो। यो लहरलाई चाहिँ संसार भनिन्छ। अहिले यिनी धर्म स्वभावको लहरलाई के भनिन्छ? संसार। र तपाईँमा अहिले दिन प्रतिदिन आँखा संसार, कानको संसार, नाकको, जिब्राको, यो कायको हो, यो संसार एकनाथ यिनी चलिरहेको छ। र अब यो संसारको जरो नै के हो भन्दाखेरि अविद्या र तणहा। यही संसारकै आडबाट फेरि के हुन्छ, आफूले यसबाट पुण्यपट्टिबाट जोडिएर गएछ भने सुगतिको संसार फेरि सुरु हुन्छ, अपुण्यपट्टिबाट जोडिएछ भने दुर्गतिको संसार फेरि सुरु हुन्छ। सुगति र दुर्गति पनि यहीँबाटै खडा भएको छ। यसमा आफूले दुःख भोग्न परेको, सुख भोग्न परेकोमा दोषी कोही पनि, दोषीको कसैले आफूलाई नजान्दाखेरि हे भगवान मलाई चाहिँ मात्रै परि आउने, मलाई चाहिँ किन दुःख दिनुभयो नि भगवान। आखिर दोषीमा कसलाई ठहराइयो? असली दोषी को हो? आखिरी यो आफूले आफूलाई नजान्दाखेरि धान खाने मुसो अरूलाई गएर दोषी ठहराउन पुगिन्छ। त्यही भएर भगवान जब परिनिर्वाण हुने बेलामा आनन्द छेउमा हुनुहुन्थ्यो, भगवानका भाइ आनन्द छेउमा हुनुहुन्थ्यो। आनन्दले मनमा पनि खिन्न भएको, अनि बहुतै चित्त खिन्न भएकोले गर्दाखेरि अब चाहिँ मेरो लागि आधार कोही पनि नहुने भयो आनन्दको मनमा। अनि भगवानका छेउमा बसेर भगवान अब हजुर त परिनिर्वाण हुनुहुन्छ, हजुर परिनिर्वाण भएपछि हामी कसको छत्र छायामा बस्ने, कसको आधार लिएर बस्ने? अहिले त हामी सम्पूर्ण काम
भगवान गुरु भइबस्नु भएको छ। सत्ता देव मनुष्यानम, देव मनुष्यहरूका शास्ता गुरु हजुर नै हुनुहुन्छ। अब हजुर परिनिर्वाण भएपछि हामीले कसलाई गुरु मान्ने, कसको उपदेशमा चाहिँ हामी बस्ने, कसको छत्र छायामा बस्ने, के को आधारमा हामी बस्ने? आनन्दले। भगवानले के भन्नुहुन्छ भन्दा आनन्द, त्यसको लागि तिमी चिन्ता नगरौ। मैले जो 45 वर्षसम्म मैले उपदेश गरेँ, धम्मो च विनयो च मम देशितम पन्यापितम, मैले जो धर्म उपदेशहरू गरेँ, विनयहरू मैले बताएँ, हो यिनी देशनाहरू नै मम चयेन, म भगवान परिनिर्वाण भएपछि वो तिमीहरूको लागि सत्ता शास्त्र यिनै धर्म यिनै विनय नै तिमीहरूको लागि गुरु हो। भगवान परिनिर्वाण भएपछि हाम्रो लागि मुख्य गुरु नै के हो भन्दा भगवानका उपदेश को, भगवानका उपदेश। किन भन्दा हो यो गहिरो धर्म व्यक्तिको कल्पनाले भेट्ने धर्मै होइन। हो यो धर्म व्यक्तिको कल्पनाले भेट्ने धर्म होइन, सर्वनियुक्त ज्ञानको काम हो। व्यक्तिको साधारण व्यक्तिको कल्पनाले यसलाई अनुमान लाउन सक्ने जान्न सक्ने धर्म नै होइन। हो त होइन। त्यही भएर कोही अलिअलि मात्रै सुनेर अलिअलि जानेर धेरै जाने चाहिँ गरेर पिटकहरूलाई आफूले अध्ययन नभइकन धेरै जाने चाहिँ गरेर भन्दै गएदेखि सबै आफ्ना कल्पना भइदिन्छ। विश्वास गरिँदै त्यही कल्पना लियो भने गल्ती छापा भयो। त्यही कल्पनालाई फेरि किताब लेखेर बाँड्यो भनेदेखि गल्ती शास्त्र भयो। अनि पछि शास्त्रमा लेखेको छ भन्दा पनि गल्ती भइरहेको छ। विश्वास गरौँ या नगरौँ, आपत पऱ्यो कि परेन? कहाँबाट आएको भन्दा कल्पनाबाट। कहाँबाट आएको? त्यही भएर भगवानले म भगवान परिनिर्वाण भइसकेपछि आनन्द, अहिले जो मैले उपदेश गरेँ धर्महरू, मैले जो विनयहरू, म भगवान नभए पश्चात चाहिँ तिमीहरूको गुरु चाहिँ यिनै मेरा उपदेश तिमीहरूको गुरु बन्ने छ। किन भन्दा दोस्रा भगवानको जग्गामा दोस्रा भगवान हुन सक्ने कोही पनि छैन। दोस्रा भगवान हुन सक्ने कोही पनि छैनन्। जस्तै कि राजा मरेर गए भने त राजाको जग्गामा राजकुमार जान्छन्, राजकुमार हुन्छन्, राजाकै अधिकार लिएर राजा भएर देश चलाउँछन्। र राज परम्परामा बाबु मरे छोराले चलाउँदै जाने स्वभाव छ साधारण व्यक्तिमा। भगवानमा चाहिँ भगवान परिनिर्वाण भइसकेपछि भगवानको जग्गामा बस्न सक्ने कोही छन् त? दुई भगवान हुँदैनन्, भगवान एक मात्रै हुन्छन्। दुई भगवान हुँदैनन्, दुई भगवान हुँदैनन्। भगवान परिनिर्वाण भइसकेपछि भगवानको अभिभार कसैले पनि लिन सक्दैन। सर्वनियुक्त ज्ञान कोही पनि नहुँदाखेरि जो भगवान छँदै उपदेश गरेका धर्मलाई जेको त्यो जीवित बनाएर राख्यो, एउटा पनि गडबड हुन नदिकिन, गल्ती हुन नदिकिन, कतै मिच्चिन नदिकिन जसको तस राख्यो भनेदेखि भगवानको उपदेश अझै पनि भगवानले उपदेश गरे झै नै सुन्न पाइएको छ भने भगवान भए बराबरै हो। रूपको दर्शन मात्रै नभएको उपदेशको दर्शन त भयो। भगवानको रूपको दर्शन मात्रै नभएको उपदेशको दर्शन त छ। त्यसकारणले अहिले भगवानको उपदेशहरू भगवान परिनिर्वाण भइसके पश्चात पनि परम्परागत सङ्घहरूले भगवान परिनिर्वाण भएका 3 महिनामा नै सङ्घहरू इन्डिया राजगृहमा जुटेर अजातशत्रुको चतुर्पचयको आधारमा राजा अजातशत्रुले चतुर्पचय भनेको पिस्तिलेवा बाहिरबाट सबै ठाउँपाने गरेर अनि गुफाभित्र वेभा र पर्वतमा दुईटा गुफा छन्। हो त्यो गुफाभित्र 500 भिक्षु, सम्पूर्ण भिक्षु अरहन्त मात्रै, पिटकधर अरहन्तहरू जुटेर भगवानका उपदेशहरू कहाँ के उपदेश गर्नुभएको थियो, कहाँ के उपदेश गर्नुभएको थियो सबै त्यो माटान्टे बनाएर राखेर उहाँले अनि तिनलाई 3 प्रकारका विभाजन गर्नुभयो। यो चाहिँ सूत्र, यो चाहिँ विनय, यो चाहिँ अभिधर्म भनेर यिनी विभाजन गरेर अनि त्यसरी राखेर आउनुभयो। पछि भगवान परिनिर्वाण भएका 100 वर्षपछि फेरि इन्डियामा नै वैशाली, जस्तै कि पाटलिपुत्रदेखि अलिकति मात्रै दूर पर्छ वैशाली भन्ने ठाउँमा दोस्रो संज्ञा। पछि त्यही पाटलिपुत्रमा त्यहाँ राजधानी बसाल्ने
अहिलेको भनाइले पटना इन्डियाको। त्यतिखेर पाटलिपुत्रमा सम्राट अशोकले उहाँले फेरि तेस्रो संज्ञान गरेर अनि जेको त्यही पिटकहरू सुरक्षा गरेर त्यतिखेर उहाँले चाहिँ शिलाक्षर लेखेर राख्नुभयो। पछि शासन यहाँ भएन भने पनि भगवानको उपदेश चाहिँ कसरी पनि तोड्न नसकुन् भनेर सबै शिलाक्षर बनाएर खोपेर त्रिपिटक टाकटुकै लेखेर राख्नुभयो सम्राट अशोकले। त्यहाँपछि 400 वर्षपछि श्रीलङ्कामा संज्ञान गरेर उहाँहरूले पनि शिलाक्षर त्यसरी खोपेर राख्नुभयो। अनि पछिबाट म्यामामा 2 पाली भयो गर्दा संज्ञान कति पाली भयो? म्यामामा मेन्डोमी राजाको पालामा मालेमा 1 पाली अनि उनुको पालामा रङ्गुनमा गभाएमा 1 पाली हुँदाखेरि संज्ञायन भनेको एउटा देशका भिक्षु मात्रै जुटेर होइन, जति हुनुहुन्छ वालमा भएका भिक्षुहरू यो थेरबाट शासनलाई सुरक्षा गरेर राख्ने भिक्षुहरू सबै जुटेर सबैपट्टिबाट परस्परमा छलफल गर्नुपर्छ। तमोरको देशमा सुरक्षा गरेको भगवानको उपदेश मुताबिक छ कि छैन, हाम्रो देशमा यस प्रकारले छ, अनि यताको देश सबै देशका जुटाउँदाखेरि कहाँ चाहिँ गडबड भएको छ त्यहाँ फेरि त्यसलाई छानबिछान गरेर अनि त्यसरी कति पनि गल्ती छैन सबैतिरको जुट्यो भनेदेखि भगवानको उपदेश जेको त्यही सुरक्षामा छ भनेर अनि पारित गरेर राखिएकोलाई संज्ञायन भनिन्छ। त्यसो हुँदा भगवानका उपदेशहरू पुस्तक लेख्नेले पनि कल्पना थपेर लेख्न मिल्दैन, मिल्छ त? आफ्नो कल्पनाले लेख्ने पुस्तक भिन्दै हुन्छ। यो चाहिँ मेरो विचारले यस प्रकारले भनेर आफ्नो विचारलाई भिन्दै राख्नुहुन्छ। आफ्नो विचारलाई चाहिँ भगवानको उपदेशमा मुछेर हुँदैन, किन भगवानको सर्वयुक्त ज्ञानको उपदेश र व्यक्तिको विचार मिल्छ त? तिनी विचार मुछिँदै गयो भनेदेखि अनि भगवानका वाणी पनि अगाडि र पछाडिको नमिल्दो हुन जान्छ। अगाडि यस्तो छ पछाडि यस्तो छ, अघि र पछिको मिलेन भनेदेखि अनि प्रश्न गर्दा जवाब दिने जग्गा छैन, छ त? छैन। कल्पना थप्यो भनेदेखि अगाडिको र पछाडिको मिल्छ त? अगाडि र पछाडिको मिल्दैन। त्यसो हुँदा कुनै कल्पना नथपिकन जेको चाहिँ सुरक्षा भएको हुँदाखेरि हो यिनी भगवानका उपदेश नै तपाईँ हाम्रा गुरु हुन् र हो यिनी उपदेश तपाईँ हामीले साँच्चै बुझ्यो भनेदेखि भगवानले भन्नाले विश्वास गर्न परेको पनि होइन। त्यतिखेर त साँच्चै बुझेर विश्वास गर्न परेकोमा पुगिन्छौँ। भगवानले भन्नाले विश्वास गर्न परेको पनि आफ्नो ज्ञान छ त? आफ्नो ज्ञान नै छैन भने आफूमा भएको अज्ञान दूर हुन्छ? आफूमा भएको अज्ञान आफ्नो ज्ञान नभइकन दूर हुन्छ त? हो यो अज्ञानलाई हटाइदिनु भनेर हट्ने कुरा पनि होइन। आजदेखि यो अज्ञान चाहिँ यहाँ मनमा बस्दै नबस् भनेर खेदाएर हुने कुरा पनि होइन। धामीले ध्वजा मन्साएर फेकेर मन्सिने कुरा पनि होइन। अज्ञानलाई केले हटाउने हो? अज्ञानलाई केले हटाउने हो? अन्धकारलाई केले हटाउने हो? अन्धकारलाई उज्यालोले हटाउनु पर्यो भने हटाउन कति बेर लाग्छ? उज्यालो भयो भन्ने बित्तिकै अन्धकार। त्यस्तो अज्ञानलाई हटाउनु पर्यो भनेदेखि के हुन पर्यो? ज्ञान भयो भन्ने बित्तिकै अज्ञान के हुन्छ? ज्ञान त भेटायो, अब अज्ञान कहाँ छ यसलाई खेलाउँछु भन्न पर्यो त? ज्ञान हुने बित्तिकै अज्ञान हट्यो। अज्ञान हट्ने बित्तिकै यही ज्ञानले सबै निर्णय गर्छ। कुन ज्ञानले भन्दा आफूमा भएको ज्ञानले। त्यसो हुँदा योगीहरू अहिले धर्म सुन्दाखेरि होस् या ध्यान भावना आचरण गर्दाखेरि होस् विशेष गरी बुझ्नलाई चाहिँ विशेष आवश्यक छ। त्यसो हुँदा यो 10 दिनसम्ममा योगीहरू बुझ्नलाई चाहिँ ज्ञानलाई चाहिँ प्रमुख राखेरै धर्म सुन्दाखेरि पनि ज्ञानलाई प्रमुख राखेर ध्यान बस्दाखेरि पनि ज्ञानलाई प्रमुख राखेर अहिले हामी अहिले त यहाँ श्वास प्रश्वास गरिँदैछ, तर चाहिएको हामीलाई यो श्वास प्रश्वास त होइन, विशेष त परमार्थलाई भेट्नलाई हो। तर यो मन चाहिँ तपाईँ हाम्रो मन कस्तो छ भन्ने कुरा त योगीहरूलाई अलिअलि त थाहा भयो कि भएन? यो मन नदाइएको मन हो। यो मन नदाइएको मन जहाँ पनि पुग्छ। दुरङ्गमम एक चरम अशरीरम गुहाशयम ये चित्ते संयमे सन्तो मुखन्ते मार बन्धना। यो मन दुरङ्गमम दूर पनि जान्छ। यहाँबाट यो देशै काटेर पनि शरीर त जान परेन, मन जति दूर जान पनि सजिलो भयो कि भएन?
एक चरम, त्यसलाई साथी चाहिँदैन अरे, त्यसलाई साथी चाहिँदैन, त्यसलाई साथी नभइकन जहीँ पनि पुग्न सक्छ। योगीहरू कतिपयलाई ध्यान शिविर चढ्न पनि साथी चाहिने छ कि छैन? जाऊँ न, तपाईँ जानुहुन्छ म पनि जान्छु, हो त्यस्तो नि। तर मनलाई छोडिदिउँ त, जस्तै खतरा जग्गामा पनि साथी चाहिन्छ, जस्तै खतरामा पनि जान सक्छ, राम्रोमा पनि जान सक्छ, नराम्रोमा पनि। मनलाई मात्रै पठाइदिएपछि यो मनलाई त कसैले देखेका हुन्नन् भन्ने हुन्छ। जहीँ पनि खुल्ला छोडिदिइरहेको मन, जहीँ पनि खुल्ला छोडिदिइरहेको मन। अनि अब पृथकजनको मन भगवानले त के भन्नुभएको छ भन्दा, जहाँ पापको विषय छ त्यहीँ गएर रमाउँछ। झिगा जहाँ फोहोर छ, जहाँ दुर्गन्ध छ, त्यही झिगा मन्किन्छन्। त्यस्तै पृथकजन, अज्ञानले भरिएको व्यक्ति, ज्ञान नभएको व्यक्तिको मन चाहिँ जहाँ चाहिँ यो तृष्णाको खानी खुलेको छ त्यहीँ गएर रमाउँछ। लोभमा गएर रमाउँछ। लोभको विषयमा चिन्तन गरेर बस्न पायो भने के हुन्छ? ए त्यो लोभमा नजा, यहाँ आएर बस भन्दाखेरि चाहिँ एकछिन बस्न पनि, लोभमा जा भन्ने बार चाहिँ रमाउँछ। योगीहरू 2-3 घण्टा राम्रो भिडियो खेल हेरेर बस्न पर्यो भनेदेखि टाइम गएको थाहा नै। 1 घण्टा शरीरलाई हेरेर ध्यान बस्न पर्यो भनेदेखि 1 घण्टा पनि कथेर जाने हो, एक दिनै हुने हो कि जस्तो लामो पनि हुन्छ कि भन्न। किन मन त यहाँ रमाउन्न? पृथकजनको मन बाहिरै नराम्रैमा रमाउँछ। नराम्रैमा रमाएको छ भने रमाए त्यति रमाएर सत्य त हुन्छ नि। नराम्रा कर्म सबै जम्मा गरेछ, नराम्रा कर्म जम्मा भएछन्। नराम्रा कर्म जति जम्मा भएछन् यो शरीर त एकमास बाटो त लागिरहेछ नि, बसेको त छैन। यो मन बसेको छ त, यो मन पनि बसेको छैन, यो रूप पनि हामीले देखेको त यो ओजन गर्न हुने रूप मात्रै हो नि त। अहिले हेर्ने भने यो रूप पनि बसेको छ त, बसेको छैन र त अहिले यो स्थितिमा आयो। जन्मिँदा यस्तो रूप त होइन, जन्मिँदाको रूप छ त अहिले? जन्मिँदाको रूप जन्मेका दिनदेखिबाट नै परिवर्तन भएको अहिले यो उमेरमा यो स्थितिमा आयो। अझै परिवर्तन भएको भएछ। साँच्चै रूपको परमार्थमा हेऱ्यो भने रूप पनि बसेको छैन। अहिले बसेको त के हो? त्यही ओजन गर्न हुने रूप मात्रै हामीले देखेको छ। त्यसलाई भनिन्छ प्रज्ञप्ति रूप। के भनिन्छ? जुन परमार्थ रूपमा आएर परमार्थ मनमा आएर एकछिन पनि बसेको छैन, एकछिन पनि बसेको छैन, गइरहेछ, काम गरिरहेको छ। अब यो क्लेशमै रमाइरहेको छ भने पाप कर्म जम्मा गरे आखिरी मर्ने बेलामा गएर आफ्ना जम्मा भएका दुईपट्टिका पुण्य र पापको पोको खोल्दाखेरि त पुण्य त अलिकति भएर पापको पोको चाहिँ त्यही भएर 1 लाख मान्छे मर्यो भने एकजना फेरि मनुष्य हुनलाई देख्दिन। भगवानले दुर्लभ छ अरे। ती 1 लाख त्यसरी कहाँ जान्छन् त भन्दा सबै अपाय जान्छन् अरे। अपाय यो अज्ञान र यिनी क्लेशको कारणले गर्दा जति मर्छन् धेरै अपायकै बाटोमा जान्छन्। किन? धर्मका आँखा छैनन्, धर्मका आँखा छैनन्। मर्ने बेला पनि कालिँदै आत्तिँदै मरिसक्दा पनि त्यो मर्ने बेलामा आत्तेकोले गर्दा मरिसक्ने बित्तिकै डह्रो ठ्याङठ्याङते हुन पुग्छन्। त्यो नराम्रो निर्मित देख्नाले। के हुनाले? नराम्रो निर्मित देख्नाले। किन भन्दा सही धर्मलाई आफूले जानिएकै थिएन, जानिएकै। र अहिले 10 दिन भोरी योगीहरूलाई विशेष प्रज्ञालाई धेरै सहयोग हुने विषयलाई लिएर धर्म देशना हुन्छ। र योगीहरूले चाहिँ दिन प्रतिदिन सुन्दै मनन गर्दै गहिरो भावले मनन गर्नुहोला। अहिले सुनिसकेर एकछिन विश्राममा जाँदाखेरि पनि विश्राममा पनि यतिकै आमाटम्मै बोल्दै कुरा गर्दै नबस्नुहोस्। सुनेको धर्मलाई बारम्बार मनन गर्दै जानुहोस्। योगीहरूलाई छर्लङ्ग भयो भने त बुझ्यो भने काम गर्न सजिलो हुन्छ, बुझ्जेन भने काम गर्न दुःख हुन्छ। अहिले अब योगीहरूलाई यो 10 दिनमा समाधि राम्रो भएन तर धर्मलाई चाहिँ छर्लङ्गै बुझे भन्नुभयो भने पनि बाटो चाहिँ चिन्नु भयो। धर्म त बुझ्न सकिएन, समाधि त बहुत राम्रो भयो तर धर्मलाई चाहिँ राम्रो बुझ्न सकिएन भने पर समाधि त राम्रो भयो, एकाग्रता त भयो तर अझै बाटो थाहा नै छैन।
अनि बाटो थाहा नै छैन भनेदेखि आफू कहाँ जाँदैछु कसरी जाँदैछु भने थाहा नै नहुँदाखेरि अविद्याकै भरमा भइरहेको हुन्छ। त्यसकारणले बुझ्नलाई चाहिँ सर्वप्रथम जरुरत छ। एकमा धर्म बुझ्नु। त्यही भएर ज्ञात परिज्ञान तिर न परिज्ञान पहा न परिज्ञान भगवानले ज्ञात परिज्ञान बुझ्नु तिर न परिज्ञान बल्ल ध्यान भावना आचरण गर्नु। पहा न परिज्ञान भनेको चाहिँ आचरण सफल भएपछि पुगिने निर्वाणलाई भनिएको। र हामीले चाहिँ एकमा बुझ्नु। एकमा के हो बुझ्ने पनि केलाई बुझ्ने हो शरीरलाई यही शरीरलाई बुझ्ने पनि यही शरीरलाई यही शरीरको धर्म अघि मैले एकै गरी केलाउँदै गएको थिएँ। यो कपाल म हो त मेरो हो त भन्दा त्यो त होइन। यो छाला आफू हो त भन्दा यो पनि उक्यो भने फ्याँक्न पर्यो। आफू हो त यो सिङ्गे शरीर आफू हो त भन्दाखेरि यहाँ जुन परमार्थ जो नामरूप जुन परमार्थ नामरूप छैन भनेदेखि यही शरीर पनि लगाएर फ्याँक्न पर्यो कि परेन जलाउन पर्यो। लगाएर के गर्नु पर्यो यो शरीर लगाएर जलाउनु पर्यो भनेदेखि त्यहाँ के रह्यो जलाएको ठाउँमा होइन। अहिले यहाँ मर्यो भनेपछि के रह्यो त्यो होला अहिले त्यसले गरेको कुशल अकुशल कर्म छ कि छैन हो त कम्म सत्य विभज्यति त्यो कर्मको शक्ति फेरि उता के को जन्म हुनु छ दुर्गतिको हो कि या सुगतिको हो। जस्तो कर्म गरेछ हो त्यस्तै फल फेरि हुन्छ कि हुन्न त्यस्तै फल हो। त्यहाँसम्म मसिनै गरी त्यो फल दिने स्वभावलाई त बुझ्यो भनेदेखि बल्ल तपाईँ हाम्रो आचरण चाहिँ त्यो स्वभावमा पुग्न सकिन्छ। अहिले तपाईँ हामीले यो नाकला हेर्ने पनि होइन यो सास भन्ने पनि यो पनि चित्त स्वरूप हो। यो पनि हावा प्रज्ञप्ति हो परमार्थ होइन। परमार्थ जो स्वभाव यिनी आँखाले देखिँदैन हातले समाएर समाइँदैन न समाएर समाइन्छ न देखेर न आँखाले हेरेर देखिन्छ हो। त्यो अब जस्तै कि योगी होला आँखाले पनि देखिन्न समाएर पनि समाइन्न के चाहिँ होला भनेर शङ्का नहोस्। अहिले यहाँ समाउँदा तातो हो के हो यो तातोलाई चाहिँ समाउनु त हुन्छ तातोलाई समाउन सकिन्छ तर तातो त छ कि छैन अहिले चिलायो के भयो हो त्यो चिलाएकालाई चाहिँ समाउनु त हुन्छ चिलाएकालाई समाउन सकिन्छ चिलाएकालाई चाहिँ आँखाले हेरौँ त देखिन्छ समाएर पनि समाइन्न हेर्दा पनि देखिँदैन तर चिलाइराखेको चाहिँ छ चिलाएको थाहा छ कि छैन त्यसो चिलाइराखेको छ भनेदेखि त्यो चिलाएको हात हो हात त हामीले यसलाई भनेको थियो यो चिलाएको त होइन हो यो आकार चिलाउँछ त्यसो यो आकारलाई के भन्दै थियो अहिले चिलाएको त यस्तो छ र त्यसो हात त होइन चिलाएको हात हो हात होइन भने खुट्टा हो हात खुट्टा ज्यान टाउको एक एक गरी शरीरमा केलाउनुहोस् त यो शरीरमा देखिने आकार रूपमा केही छ त त्यसो चिलाएको छैन त भन्दा चिलाइराखेको छ। अब चिलाएकोलाई हेर्नुहोस् त म जस्तो छ कि भनेर हेर्नुहोस् त छ अनि मेरो पनि हो म जस्तो पनि छैन मेरो पनि होइन त्यसो अरू नै हो कि भनेर अरू व्यक्तिबाट हेर्ने भने अरू पनि छन त छ कि छैन म पनि होइन मेरो पनि होइन अरू पनि होइन अरू पनि होइन। तर यो चिलाएको कारणले के गर्यो भन्दाखेरि चिलाएकोमा सन्तोष भयो कि चित्त बुझेन कनाउन गएको नै चित्त नबुझेर हो नि त्यो चिलाएकालाई मारेको फेरि चिलाएर गएर कनाइयो भनेदेखि चित्त बुझेको भए त कनाइन्छ र गएर कनाएको चित्त बुझेर हो कि चित्त नबुझेर हो त्यो चिलाएको स्वभावले यहाँ के खडा गर्यो भन्दाखेरि चित्त नबुझ्ने रिस खडा गर्यो चित्त नबुझेको रिस खडा गरौँ उत्तिखेर यहाँ पाप त खडा गरिगयो हेर्नुहोस् है जुन चिलाएको भने म पनि होइन मेरो पनि होइन आफ्नो पनि होइन अरूको पनि तर स्वभाव त छ त्यो स्वभावले के गर्यो यहाँ रिस खडा गरिदियो यहाँ त पापको खडा गरिदियो हेर्नुहोस् है हो त्यो चित्त नबुझेकाले गएर कनाइयो के गर्यो कनाइयो त्यहाँ कनाउँदाखेरि नै यहाँ चित्त नबुझेको मन अग्र भइरहेको छ चित्त नबुझ्ने बित्तिकै पाप कर्म भयो हो त्यो पाप कसले बनाइदिएको हो त्यसो चिलाएको आफू हो त्यसो कसले गराएको
ल हेर्नुहोस् है, उसको नियमै तपाईँ हामीले मेटाउनु छ त, यो लोभलाई मेटाउनु छ, यो रिसलाई मेटाउनु छ, यो दोषलाई मेटाउनु छ, यो मोहलाई मेटाउनु छ, यिनी क्लेशलाई मेटाउनु छ। यिनी क्लेशलाई मेटाउनु छ भनेदेखि क्लेश कहाँबाट आउँछ, क्लेश आउने गौडाहरू बाटाहरू सम्पूर्णलाई आफूले जान्ने हो भनेदेखि हाम्रो सती पठान त्यो जग्गामा बल्ल जान्छौँ, क्लेश आउने बाटा मेटाउनमा जान्छौँ। कारण नै मेटाइदिएपछि त कार्य हुन्छ त। बिउ माथेदेखि बुटो उम्रिँदैन। अहिले यिनी कारण नै जानिएको छैन भने मेटाउनु त कथा हो कता। आखिरी उपाय सकियो भने हे भगवान मलाई बचाउनुहोस्। आखिरी जो भएको छ यही स्वभावको नियमले भएको छ, आफूले आड खोजिन्छ बाहिर। त्यसो भए धर्म बुझ्न धेरै जरुरत छ। योगीहरू बुझ्नु भएको छ, राम्रो कोसिस गरेर सुन्नु होला। र दिन प्रतिदिन भन्दै जाँदाखेरि सम्पूर्ण धर्म त यहाँ शरीरमा मात्रै छ। बाहिर त हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भने त एउटा झन्डा मात्रै हो, साइबो हो। साँच्चैको धर्म न हिन्दू हुन्छ, न बुद्ध हुन्छ, न क्रिस्चियन हुन्छ, न इस्लाम हुन्छ। आफ्नो अधीनमा त छैन। यही शरीर म भन्दै गरेको शरीर म नै छैन, मेरो पनि छैन। त पछि पछि बुझ्दै गइन्छ। हो यो नियमलाई जान्यो भने बल्ल तब हामी सही बाटोमा आइयो। जुन दिन नियमलाई जानिन्छ त्यो दिन छर्लङ्गै हुन्छ र अरेबाट बच्यो। बाटो यो हो भने त्यतिखेर चाहिँ थाहा हुन्छ। यसो अरे नि भन्नुहुन्छ त केही पनि बुझेको होइन हो त। र दिन प्रतिदिन यसलाई भन्दै जाँदा बुझ्नुहुन्छ। र सुनेको धर्मलाई पनि सुने जतिमा मात्रै नरोकिकन हो त्यो सुने जतिबाट फेरि गहिरो बुझाइ हुनको लागि बारम्बार मनन गर्दै जानुहोस् भन्दै आजको देशनालाई यहीँ नै समाप्त गर्दछु। र अहिले यतिखेर औषधिको समय भएको छ र आजका अरुण भोजन, दिवा भोजन